नबनोस्। See, when Hebrews was written, it was written 20 centuries ago. जब यो हिब्रूको पुस्तक लेखेको थियो, यो चाहिँ 2000 वर्ष अगाडि लेखिएको थियो। How can they meet each other, talk to each other every day? उहाँहरू कसरी सँगै भेटेर यसरी बातचित गर्थे त्यति बेला? But today it's possible. You have a mobile. The moment you ring up anybody, you can talk to anybody. Not only once daily, but 3 times, 10 times also daily. आजको सन्दर्भमा त हामीहरूको हातमा मोबाइल छ, त्यो मोबाइल डायल गरेर जहिले चाहियो तहिले पनि हामीहरू एक अर्कासँग सम्पर्क राखिकन बातचित बोल्न सक्छौं। So because of this technology, we are in a much more advantageous position than the first century Christians. अनि आजको यो प्राविधिद्वारा हामीहरू चाहिँ पहिलाका विश्वासी, सुरुका विश्वासी भन्दा बहुतै भाग्यशाली मौका पाउने जनको स्थानमा छौं। We can get connected through mobiles and we can pray for one another. We can teach one another. We can exhort one another. हामीले मोबाइल मार्फत एक अर्काको लागि प्रार्थना गर्न सक्छौं, सिकाउन सक्छौं, सोध्न सक्छौं अनि त्यसको जानकारी लिन सक्छौं। Geographically, you are far away from where I live. But see how the Lord has made it possible that we can talk to each other, encourage one another. आज यो भौगोलिक प्रकारले हेरौं भने तपाई र म कति टाढा छौं र भए पनि यो माध्यमद्वारा हामीले एक अर्कालाई देखिकन यसरी यो पढिकन शिक्षा दिने एउटा सौभाग्य पनि पाइरहेका छौं। Hebrews chapter 10 हिब्रू 10 अध्यायमा and verses 24 and 25. 24 र 25 पदहरू। Let us consider one another to provoke unto love and to good works, not forsaking the assembling of ourselves together as the manner of some is, but exhorting one another, and so much the more as you see the day approaching. अनि आओ प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई एक अर्काको चिन्ता गरौं र कसैको आदत भए झैं हामी एक ठाउँमा भेला हुन नछडौं, तर एक अर्कालाई उत्साह दिँदै रहौं। अनि त्यो दिन जति नजिक आउँदै गरेको तिमीहरू देख्दछौ, उति नै बेसी हामी यसो गर्ने गरौं। So twice in the book of Hebrews, the author is exhorting believers to exhort one another. अनि दुईचोटी यो हिब्रूको अध्यायमा लेखकले भन्दछ हामीले चाहिँ एक अर्कामा आदान प्रदान र उत्साह दिँदै रहनुपर्छ भनिकन लेखिएको छ। Why should we exhort one another? किन हामीले एक अर्कालाई उत्साह दिनु? Because that is one of the ways to learn the word of God, learn the ways of God. किनकि यो चाहिँ परमेश्वरको विधिहरू, परमेश्वरको कामहरू, शिक्षाहरू जान्नको लागि यसो गर्नुपर्छ। We should never say, I have the anointing, I have the Holy Spirit, nobody need to teach me, I can sit with my Bible in my room, God will speak to me. कसैले पनि यो नभनोस् म त पवित्र आत्माले अभिषेक गरेको छु, म आफै सिक्छु, जान्दछु भनिकन आफै एक्लै रहिकन यसरी नबसेको होस्। But if we say that, supposing there is sin in our life, God stops speaking to us. At that time, who will warn us? Who will lift us up? Only when we are in touch with the fellowship of other believers, they will exhort us and encourage us. यसो भनेर आफै एक बस्छौं भने यदि हामीहरूको जीवनमा हामीले पाप गरी पठाएको खण्डमा परमेश्वर हामीसँग बोल्नुहुन्न त्यति बेला के गर्ने त? संगतिको त जरुरै पर्छ। अनि संगतिमा छौं भने चाहिँ एक अर्कामा शिक्षा, उत्साह र एकले उठाउने काम पनि हुँदा जान्छ। Exhorting one another is a command from the Lord. When I don't obey that command, I sin against the Lord. And if I sin against the Lord, the anointing will stop speaking to me. एक अर्कालाई उत्साह दिने, संगति दिने भने चाहिँ परमेश्वरको एउटा आज्ञा हो। जब हामीहरू यसो गर्दैनौं न भने चाहिँ हामीहरूले परमेश्वरमा बढ्नको लागि अगाडि बढ्न सक्दैनौं। When I was a college student around 45 years ago, जब म कलेजको एउटा शिक्षक थिए 45 वर्ष अगाडि, I studied in a college of more than 2000 students. म पढेको कलेजमा चाहिँ 2000 भन्दा बढी छात्रहरू थिए, स्टुडेन्टहरू थिए। There was every kind of sin in our campus. अनि हामीहरूको क्याम्पसमा चाहिँ त्यहाँ चाहिँ हरेक प्रकारको पापहरू हुन्थ्यो। There was drug addiction, there was liquor, there was prostitution, there was so many kinds of sin going on even 45 years ago when I was a college student.
जब म कलेजको छात्र स्टुडेन्ट थिएँ 45 वर्ष अगाडि, अनि त्यो क्याम्पसमा हरेक प्रकारका पाप हुने गर्थे, लागु पदार्थ खाने, मद मदिरा खाने, व्यभिचार गर्ने इत्यादि इत्यादि। त्यति बेलाको समयमा पनि यस्तो हुने गर्थ्यो। I had only 2 friends in the whole college. They were not my classmates. They studied different subjects. I had only 2 friends. मेरा ती कलेज ती छात्रहरूमा 2 जना मात्रै साथी थिए। तीहरू चाहिँ मेरा क्लासमेट त होइनन्, अरू क्लासमै थिए, तर ती चाहिँ मेरा 2टा साथीहरू थिए। They were my friends. I chose them because they love the Lord and they fear the Lord. तिनीहरू मेरा साथी थिए यस कारणले कि उनीहरूले परमेश्वरलाई प्रेम गरेको हुनाले मैले ती 2 जनालाई छानेको थिएँ, चुनेको थिएँ। So 45 years ago, there were no mobiles. Even if a house has a telephone, that is a status symbol. They would say, oh, in our locality, in street number 4, in 5th house, there is one telephone. That's a special thing. त्यतिखेर मोबाइलको चलन थिएन, मोबाइलै थिएन, तर यस्तो कोही कोही घरमा यति तला यो नम्बरमा एउटा फोन छ भन्दाखेरि त्यो एउटा ठुलो सम्मानको कुरा सुन्दथ्यो। So when somebody has a phone, that means he is a very rich man. He is a very affluent man. जब जसै कसैको एकजना कसैको फोन थियो भने त्यो त धनी मान्छे, त्यो त एकदमै एउटा खेती भएको मान्छे रहेछ भनेर सम्झिन्थे। Today our servant maid has not 1 but 2 mobiles. They'll say, did you call me by that number or this number? They have 2 mobiles. तर आज हाम्रा घरमा काम गर्ने नोकरहरू हुन् जो हुन् उहाँहरूको एउटा फोन होइन 2टा फोन हो, अनि भन्ने गर्छौं तपाईले कुन नम्बरबाट चाहिँ फोन गर्दै हुनुहुन्थ्यो भनिकन। Almost everybody has a cell phone now. त आज हरेक प्रत्येकको मोबाइल सेल फोन छ। But we 3 friends made a contract, made an agreement that every day at a particular time in a particular place we will meet together and pray together. अनि हामीहरू 3 जना साथीले चाहिँ यस्तो बात सल्लाह गरेका थियौं, फलानु फलानु दिन फलानु समयमा फलानु ठाउँमा हामीहरू भेला भएर सँगै प्रार्थना गर्नुपर्छ भनिकन। There is no mobile to remind each other. We have to remember the date, we have to remember the time, we have to remember the place, and we have to come together. त्यतिखेर मोबाइल फोन थिएन त्यो याद दिलाउनको निम्ति, तर हामीले दिमागमा सम्झिरहनु पर्थ्यो यति समय यो ठाउँमा यो बेला चाहिँ हामीहरू पुगेर यसरी भेला हुनुपर्छ भनिकन। Then when we came together, जब हामीहरू सँगै आइपुग्छौं, we also made an agreement that we should not praise each other. हामीले एउटा यस्तो संकल्प राख्नुपर्छ कि हामीले एक अर्कालाई चाहिँ यसरी सर्काउनु हुँदैन, चिप्लो घस्नु हुँदैन भनिकन। We should ask questions like, did you read your Bible today? What did the Lord speak to you? You tell me what the Lord spoke to you. These are the questions we must ask from each other. अनि त्यो बेला भइसकेपछि सर्कनको सट्टामा हामीले यो प्रश्न सोध्नु पर्थ्यो, आज तपाईले कुन खण्डबाट बाइबल पढ्नु भयो अनि त्यहाँबाट के बुझ्नु भयो भनिकन यसरी सोध्ने गर्थ्यौं पहिलो चोटी नि। And how was your thought life? Are you clean in your thoughts? अनि तपाईको समझ सोचको जीवन कस्तो छ, के सफा सोचको जीवन छ भनेर सोध्ने गर्थ्यौं। Did you speak to anybody about Jesus Christ? अनि तपाईले कोही जनसँग प्रभु यीशु मसीहको विषयमा केही भन्नु भएको छ, बताउनु भएको छ भनिकन। So we were checking on each other by asking these disturbing questions. अनि हामीले एक अर्कामा यसरी यो एउटा गम्भीर एउटा अलिकति डिस्टर्ब गर्ने प्रश्न सोधिकन हामीहरू सुरु गर्थ्यौं। God saved me from so many evils because of that good fellowship. अनि त्यो असल संगतिको कारणले गर्दाखेरि परमेश्वरले बहुतै पापदेखि मलाई बचाउनु भएको पनि थियो। You also can choose some 1 or 2 good friends who fear the Lord, who love the word of the Lord, who can ask you such questions so that you are spiritually kept secure. अनि हामीले पनि त्यस्तै साथीहरू चुन्नुपर्छ जससँग चाहिँ हामीले यस्ता प्रश्नहरू गरिकन यसरी नचाहिँदे पापदेखि बाँच्न सकेका हौं। We are commanded to exhort one another. हामीहरूलाई एक अर्कामा संगति र उत्साह दिनको निम्ति परमेश्वरको आज्ञा छ। Because when we sin, our hearts can become very hard and we cannot learn anything. जब हामीले पाप गरि पठाउँछौं भने हामीहरूको हृदय कठोर हुन्छ अनि हामीले केही पनि सिक्न सक्दैनौं। Only somebody else has to warn us and show us. You know, other people will easily find out something is going wrong in our lives and they can tell us. अनि अर्कोले
मात्रै भनेर सिकाएर यसरी चेतावनी दिएर मात्रै हामीहरू त्यसरी सुन्न सक्छौं अनि सुध्रिन सक्छौं। Sin is so deceitful. Sin is deceitful that you don't even know that you have fallen unless somebody tells you. पाप चाहिँ यति छली र धोकापूर्ण हुन्छ कि हामीहरूले त्यो चिन्नै सक्दैनौँ, देख्नै सक्दैनौँ, जान्नै सक्दैनौँ जब अर्काले नभनुन्जेलसम्म। See, I have two eyes. I can look at all of you. यहाँ हेर्नुहोस्, मेरो दुईटा आँखा छ अनि मैले सबैलाई देख्न सक्छु। The only face I cannot see is my face. अनि एउटै अनुहार मात्रै जो चाहिँ देख्दिन त्यो चाहिँ मेरै अनुहार मात्रै म देख्दिन यहाँ। I need a mirror to do that, or somebody else to tell me, brother, something is black on your forehead, something is black on your chin. Somebody has to tell me, otherwise I will not know. अनि मैले त्यो म आफैलाई देख्नको लागि कि हैन अगाडि राख्नु पर्यो कि कसैले भन्नु पर्यो, ब्रदर तपाईको गालामा दागी छ, निधारमा दागी यस्तो लागेछ भनेर नभनुन्जेलसम्म म आफै आत्ता कहाँ देख्न सक्छु र। In the body of Christ, God made us interdependent. प्रभु यीशु मसीहको शरीरमा हामीलाई एक अर्कामा भर पर्ने बनाउनु भएको छ। If I want to know the way, I must depend upon the eye, which has the gift of seeing. यदि मार्ग हामीहरूले मैले जान्नु पर्नु हो भने मेरो आँखालाई भर पर्नुपर्छ, किनकि आँखाले चाहिँ अगाडि मार्ग देख्छ। If I have to hear something, I must depend upon them who has the gift of hearing. So they will hear and they will tell me. यदि सुन्ने विषयमा भन्नु हो भने चाहिँ हामीहरू अर्कोको माथि भर पर्नुपर्छ जसले सुन्नेको ज्ञान र दान छ अनि त्यो सुनिकन मलाई बताइदिनु पर्छ। So the first way of learning is by the anointing. पहिलो कुरो जान्न शिक्षा पाउनको निम्ति चाहिँ अभिषेकता हो। Second way of learning is by learning from one another. अनि दोस्रो सिक्ने तरिकाको चाहिँ एक अर्काबाट सिक्ने कुरो हो। And the third way of learning is by the gift of teaching God has given us in the church. अनि तेस्रो कुरो चाहिँ जसलाई चाहिँ प्रचारको सिकाउनेको शिक्षकको दान छ अनि त्यो दानद्वारा मण्डलीमा भएर सिक्न सकिन्छ। Ephesians chapter 4 and verse 11. इफिसी 4 अध्यायको 11 पद। Look at the gifts God has given to the local church and to the universal church. यहाँ परमेश्वरले जो दान स्थानीय मण्डली र विश्व मण्डलीलाई दिनुभएको कुरो। Ephesians chapter 4 and verse 11. इफिसी 4 अध्यायको 11 पद। He gave some apostles and some prophets and some evangelists and some pastors and teachers. अनि उहाँले कतिलाई प्रेरितहरू अनि कतिलाई भविष्यवक्ताहरू अनि कतिलाई सुसमाचार प्रचारकहरू अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो। Look at the last one, pastors and teachers. हामीले अन्तिम खण्डमा हेर्न सक्छौं अनि हामीले शिक्षकहरू र गोठालाहरू भनिकन। The first three are for the universal church. Apostles, prophets, evangelists, they are for the universal church. अनि पहिलाको तीनटा चाहिँ जो भविष्यवक्ताहरू अनि सुसमाचार प्रचारहरू प्रेरितहरू चाहिँ एउटा विश्वव्यापी मण्डलीको लागि दिएको हो। But pastors and teachers, pastors means elders, elders of the assemblies. They must have the ministry of teaching, teaching the flock, teaching the congregation. अनि गोठाला र शिक्षकहरू चाहिँ एउटा स्थानीय मण्डलीको लागि नियुक्त हो जसले चाहिँ सबै कुरो सिकाउनलाई नियुक्त भएका हुन्छन्। Even among elders, some have the gift of administration, but some will have the gift of teaching. अनि अगुवाहरूलाई पनि कसैले प्रशासन गर्न बन्दोबस्त मिलाउनको लागि दान छ भने कसैले चाहिँ एउटा प्रचार गर्नको लागि सिकाउनको लागि पनि दान पाएका हुन्छन्। First Timothy पहिलो तिमोथीमा chapter 5 5 अध्याय verse 17. 17 पद। First Timothy chapter 5 verse 17. पहिलो तिमोथी 5 को 17 पद। Let the elders that rule well be counted worthy of double honor, especially they who labor in the word and doctrine. जुन प्राचीनहरूले राम्ररी शासन गर्दछन् उनीहरू दुई गुना आदरका योग्य मानिनु, विशेष गरी उनीहरू जसले वचन र शिक्षामा
परिश्रम गर्दछन्। See, all elders have the responsibility of rulership or supervision or administration. सबै प्राचीनहरूको चाहिँ एउटा अरूलाई देखरेख गर्नको लागि अनि मण्डलीको सबै कुरो चलाउनको लागि नियुक्त गरेका हुन्छन्। They plan the meetings, they supervise the flock. If anybody goes wrong, they will warn them. If anybody is weak, they visit them. They have so many responsibilities. प्राचीनहरूको पनि थुप्रो जिम्मेवारी छ सेवा आयोजन गर्नको निम्ति अनि कोही बाहिर गएकोहरूलाई फेरि पनि फर्काएर ल्याउनको निम्ति अनि त्यो सेवाको विषयमा विभिन्न कुरो बन्दोबस्त मिलाउनको निम्ति ठुलो जिम्मेवारी छ। But Paul is especially saying those who labor in word and doctrine. अनि पौलले चाहिँ विशेष गरी भन्दछ जसले चाहिँ वचन र शिक्षाको लागि मेहनत गर्छ परिश्रम गर्छ तिनीहरूलाई चाहिँ एउटा इनामको योग्य छ भन्छ, दोबारा इनामको योग्य छ भन्छ। See, to become a good student of God's word, you need to spend a lot of time. You need to labor very hard to go into the depths of God's word, compare scripture with scripture. Only then you will be able to give a balanced, healthy word. अनि परमेश्वरको वचनको एउटा रखवाली भण्डारीपना हुनु हो भने वचनमा चाहिँ एकदमै परिश्रम गर्नुपर्छ, बहुतै अध्ययन गर्नुपर्छ, मेहनत गर्नुपर्छ अनि मात्रै एकदमै बीचको खाटी शिक्षा ल्याउन सकिन्छ। To be a good teacher of God's word is not easy. You need to invest a lot of time, a lot of your energy, but God will help you if you know this is a very important ministry. अनि परमेश्वरको वचनको शिक्षक बन्नको निम्ति त सजिलो कुरो छैन, बहुतै परिश्रम गर्नुपर्छ, समय दिनुपर्छ अनि यसबाट बहुतै सिक्नुपर्छ अनि परमेश्वरले त्यसो गरेकोमा सहायता पनि गर्नुहुन्छ। Many times because of careless reading and casual reading and superficial reading, instead of teaching the word of God, we teach many mistakes. अनि कोही बेला हामीहरूले एकदमै माथि टुपो टुपो हेलचेक्रा प्रकारले गम्भीरतापूर्वक अध्ययन नगरेको कारणले राम्रो गरी सही सत्य कुरो नभनेर केही फाल्टु कुरोहरू भनी पठाइरहेको हुन्छौं। One day one brother called me over the phone. एक दिन एकजना भाइले मलाई फोन मार्फत सम्पर्क राख्नुभयो। He was hastily asking me, urgently asking me, brother, I am just getting ready. I have to go and preach now. They want me to speak on baptism. Can you give me any thoughts? He has only 5 minutes to go from room to the stage, and he is asking me for a message on baptism. अनि त्यो फोन सर्भरमा उसले हतार मलाई सोध्दैछ, ब्रदर म आज केही ठाउँमा गएर बप्तिस्माको बारेमा केही प्रचार गर्नुपर्ने छ, वचन भन्नुपर्ने छ, त्यसको बारेमा के भन्नुपर्ने तपाईको केही विचार छ कि भनिकन मलाई मेरोमा समय छैन, 5 मिनेटको समय छ, मलाई भनिदिनुहोस् भनिकन भने। Anyway, I gave him 1 or 2 verses, but I felt very sad. You know, that is not the way to prepare and go and present a message. जसै गरे तापनि मैले एक दुईवटा वचन त दिएँ, तर म खुसी भइन, दुखित लाएँ किनकि त्यो तरिका होइन यस्तो प्रकारले सेवा गर्ने। Is there any mother in this congregation who prepares breakfast in 5 minutes, lunch in 5 minutes, and supper in 5 minutes? यहाँ हाम्रो संगतिमा कोही आमा यस्ती बहादुरी छन् कि जसले 5 मिनेटमै बिहानको ब्रेकफास्ट, 5 मिनेटमै दिउँसोको अनि बेलुकाको 5 मिनेटमै तयारी गर्न सक्छ? Our houses are not fast food restaurants. हाम्रो घरहरू चाहिँ फटक्कै चाँडै तयारी गर्ने एउटा खानाघर होइन। Some good mothers start planning even the previous day. What shall I give my children tomorrow morning? What shall I give my husband for tomorrow's lunch, for tomorrow night? They plan, pre-plan, buy the things. They keep on thinking what to prepare and how to present it, a very tasty meal on the table. अनि असल आमाले चाहिँ बेलुकैदेखि भोलिको लागि अब कस्तो प्रकारको ब्रेकफास्ट बनाऊ भनिकन सोच विचार गरिकन नभएको कुरा लिएर ल्याइकन तयारी गरिकन ताकि भोलिपल्ट बिहान राम्रो असल पौष्टिक भोजन परिवारलाई पिलाऊ भनिकन दिलाऊ भनिकन सोच अगाडिदेखि नै राखिकन काम गर्छन्। Sometimes the mother wakes you up from the bed and say, come child, breakfast is ready, it's very hot, come, I have prepared something which you like. कोही बेला त आमाले यसो भन्छन् नानीहरुलाई, नानीहरु उठाओ, एकदमै ब्रेकफास्ट टेबलमा आइसक्यो, तातो तातो गरम छ, तिमीले मन पराएको भोजन मैले तयारी गरिसकेको छु भन्ने गर्छिन्।
Many times we rush to the table, we eat and we go away. We don't even say, thank you, mommy. When did you prepare this? How did you think what is tasty for me? So nice it is. I enjoyed it. Do you ever say to your mommy? You simply eat and go away. अनि कोही बेला त हामीहरूले छिटो छिटो त्यसो भनिसकेपछि टेबलमा जान्छौँ, ब्रेकफास्ट खान्छौँ, खाइसकेपछि टाप लगाइहाल्छौँ, आमालाई आमा राम्रो खाना बनाउनु भएछ, कसरी बनाउनु भयो, एकदम स्वादिष्ट छ, मन पर्यो, मिठो भयो भनेर धन्यवाद पनि दिन हामीहरू बिर्सन्छौँ। Do we ever ask, what time did you get up? I got up only now, but what time did you get up to prepare all this and get it ready and hot for me? कोही हामीले सोधेका हुन्छौँ के त आमा कति बजी उठेर यति राम्रो तयार गर्नुभयो, म त भर्खर उठ्दैछु भनिकन यो धरी पनि सोध्छौँ के हामीहरूले? Though we are ungrateful as children, I am not a good boy. Even I was like that. See, though we are ungrateful children, our parents are so loving. They want to give the best to us. हामीहरू अधन्यवादी जन भए तापनि, राम्रो जन नभए, छोरा नभए तापनि आमाले जे चाहिँ उत्तम छ आफ्नो छोरालाई त्यो तयारी गरिकन दिनुहुन्छ। When I think my son does not thank me, then I remember, did I thank my father? जब मेरो छोराले मलाई धन्यवाद दिएन भने म पनि आफैलाई सम्झना दिन्छु, मैले पनि परमेश्वरलाई यसरी धन्यवाद दिएको थिएँ त थिइनँ त। Parmeshwar, my own earthly father. See, my earthly mother, earthly father, I never thanked. So my children also do the same thing. We should always thank because they take effort to give us good food. मैले मेरै संसारिक बाउलाई पनि धन्यवाद दिन भुलेको हुन्थे, त्यसै गरिकन अहिले मेरा आफ्नै छोराहरूले पनि मलाई धन्यवाद दिन बिर्सेका हुन्छन्। So we are talking about the third way of learning. The third way of learning is God has given the gift of teaching to some brothers, to some elders. They are better than others. We should give them more the ministry of teaching. अनि तेस्रो कुरो यो सिक्नको लागि चाहिँ परमेश्वरले कोही कोही जनहरूलाई, दाजुभाइहरूलाई यो शिक्षा दिनको लागि दान र वरदान दिनुभएको छ। अनि त्यो दान र वरदानलाई हामीहरूले प्रयोग गर्नको निम्ति, उपयोग गर्नको निम्ति जान्नु पर्दछ। Acts chapter 11. प्रेरित 11 अध्याय। Acts chapter 11. प्रेरितको 11 verse 27. 27 11 को 27. 11:27. And in these days came prophets from Jerusalem unto Antioch. अनि यी दिनहरुमा भविष्य वक्ताहरू यरुशलेमबाट एन्टोकमा आए। See, from Jerusalem they were sending teachers and prophets to go and encourage the assembly at Antioch. अनि यहाँ यरुशलेमबाट यसरी शिक्षकहरू, एल्डरहरू एन्टोकमा गएर सिकाउनको निम्ति पठाइने गर्थे। So we know three ways of learning. There are three kinds of teachers God has appointed biblically for us to learn. हामीले यहाँ हेर्यो तीनटा प्रकारको सिक्नको लागि अनि तीनटा प्रकारका यसरी शिक्षकहरू पनि परमेश्वरले नियुक्त अभिषेक गर्नुभएको हुन्छ। Firstly, the anointing of the Holy Spirit. पहिलो चाहिँ पवित्र आत्माले हामीलाई अभिषेक गर्ने। Secondly, from one another in the body of Christ. दोस्रो कुरो चाहिँ परमेश्वरको मण्डलीमा एक अर्काद्वारा सिकाइने कुरो। And thirdly, through the gift of teachers whom God has given in the assembly. तेस्रो चाहिँ एउटा वचन प्रचार गर्ने दान पाएका जनहरूद्वारा मण्डलीमा सिकाएको द्वारा हामीले सिक्ने। We should never envy the teachers for their gifting. If God has given them the gift, we should allow them to use it. And those who use the gift should never become proud and say, I am better than others. हामीहरूले कोही राम्रो शिक्षक दिने जनहरूसँग हामीले डाहा गर्नुहुन्न अनि ती जनले पनि राम्रो शिक्षा दिएको खण्डमा आफै सर्किनु पनि हुनुहुन्न अनि यसरी दिनेलाई पनि हामीहरूले बाधा गर्नुहुन्न। These are all divine provisions for you and me to know the Lord more and more and more. अनि यो चाहिँ एउटा महान प्रबन्ध परमेश्वरबाटको हो जो द्वारा चाहिँ हामीहरू बढी मात्रामा सिक्दै जाने प्रबन्धनको लागि। This is one of the blessings of the new covenant. अनि नयाँ करारको एउटा आशीषको कुरो चाहिँ यो हो। The first one is he will give a new heart, he will put a new spirit. That is the first blessing. अनि
पहिलो आशिष चाहिँ उहाँले नयाँ हृदय दिनुहुन्छ अनि नयाँ आशिष दिनुहुन्छ। And the second blessing, he will write the law on my heart, he will write the law on my mind. अनि दोस्रो कुरो चाहिँ उहाँले आफ्नो व्यवस्था हामीहरूको हृदयमा अनि हामीहरूको समाजमा लेखिदिनुहुन्छ। And the third blessing, all of us, from the least to the greatest, from the believer who is born again yesterday or today, or the believer who is 50 years in the Lord, for everyone, the Lord makes himself known. अनि तेस्रो कुरो चाहिँ उहाँले सानोदेखि भर्खर ग्रहण गरेकोदेखि एकदमै ठुलो 50औं वर्षसम्म ग्रहण गरेको जन सबैलाई एकै नाश प्रकारले उहाँले त्यो अभिषेक र त्यो उहाँ जान्नेको लागि प्रबन्धन दिनुहुन्छ। The fourth blessing of the new covenant, त्यो चौथो नयाँ करारको आशिष चाहिँ the book of Jeremiah, यिर्मियाको पुस्तकमा chapter 32, यिर्मियाको 32 verse 40. 32 को 40। And I will make an everlasting covenant with them, that I will not turn away from them to do them good, but I will put my fear in their hearts, that they shall not depart from me. अनि तिनीहरूको भलाइ गर्नका निम्ति म तिनीहरूबाट फर्केर नजाउँ भनी म तिनीहरूसँग एउटा सदा रहिरहने बाचा बान्नेछु। तिनीहरू मबाट नहटुन् भनेर र मेरो डर तिनीहरूको हृदयमा हालिदिनेछु। I will put my fear in their hearts. म तिनीहरूको हृदयमा एउटा डर हालिदिनेछु। Now, when you talk about fear, it has got a negative meaning and a positive meaning. अनि जब हामीले डरको विषयमा कुरा गर्दाखेरि त्यसको सकारात्मक अर्थ, नकारात्मक अर्थ, नेगेटिभ र पोजिटिभ अर्थ पनि हुन्छ। Sometimes we tell our children, you must be bold, you must be courageous, you should not be fearful. कोही बेला हामीले हाम्रा छोराछोरीलाई भन्ने गर्छौं, तिमी एउटा साहसी हुनुपर्छ, एउटा काँतर बन्नुहुन्न भनिकन। Now, there are two kinds of fear. यहाँ दुई प्रकारको डर छ। The first kind of fear is a servile fear. That is the fear of a slave before a cruel master. अनि एक प्रकारको डर चाहिँ एउटा आफूभन्दा मालिकको अधीनतामा रहने डर। Sometimes we are afraid of some people, they will do us harm, so we are afraid of them. कोही बेला कोही मान्छेदेखि हामीहरू डराउँछौँ किनकि उसले हामीलाई के हानि गर्छ भनिकन। If you see a big snake in front of your house, naturally fear will come into your heart. यदि हामीले हाम्रो घरको अगाडि ठुलो सर्प देख्यौं भने त्यसै आफै हामीको हृदयमा डर उत्पन्न हुन्छ। There is a second kind of a fear. अनि त्यो चाहिँ दोस्रो प्रकारको डर हो। That is a very healthy fear. अनि त्यो चाहिँ एउटा राम्रो डर हो। It is the fear of the Lord, which is born out of respect and reverence for his greatness. अनि त्यो डर चाहिँ जो परमेश्वरको भक्तिको लागि, आदरको लागि जुन डर हृदयबाट निस्किन्छ त्यो चाहिँ एउटा स्वास्थिक डर, एउटा हेल्दी डर हो। Proverbs chapter 3, प्रोभर्बको 3 अध्यायमा verse 7. 3 को 7। Proverbs chapter 3 and verse 7. 3 को 7 मा Be not wise in thine own eyes, fear the Lord and depart from evil. तिम्रो आफ्नै हृदय दृष्टिमा बुद्धिमान नहो, परम प्रभुको भय मान र खराबीबाट अलग हौ। Verse 8. 8 It shall be health to thy navel and marrow to thy bones. यो तिम्रो नाइजोमा को लागि स्वास्थ्य हुनेछ र तिम्रा हड्डीहरूका लागि मासी। Do you see here? Fear of the Lord brings health to our mortal body. यहाँ हामीले देखिरहेको छौं परमेश्वरको भय र डर मान्दाखेरि चाहिँ हाम्रो यो बिना शरीरमा पनि स्वास्थ्य ल्याउँदछ। Proverbs chapter 22. प्रोभर्ब यही उपदेश 22 and verse 4. 22 को 4। 22 verse 4. हितोपदेश 22 को 4। By humility and the fear of the Lord are riches, honor and life. नम्रता र परमप्रभुको भयको प्रतिफल चाहिँ धन सम्पत्ति
सम्मान र जीवन हुन्। See, you said namrata, no? Namrata and bhakti. That is humility and fear of the Lord. These two are the secrets for three blessings: riches, honor, life. अनि यो नम्रता चाहिँ र भक्ति चाहिँ एउटा तीनटा आशिषको लागि परमेश्वरले राखिदिनु भएको छ। त्यो आशिष चाहिँ हो धन सम्पत्ति सम्मान र जीवन। See, everybody is seeking for these three things. You think very deep. Anybody in the world, they want done, they want lot of money. Second, they want honor, sanman, no? Honor. And thirdly, they want long life to enjoy these two things. Everybody is seeking these three things. अनि यो तीनटा कुरो सारा संसारका मान्छेहरूको सोच विचार चाहना र मरिमेटाइ छ। त्यो चाहिँ हो सम्पत्ति सम्मान र जीवन लामो बाँचौं भनिकन। For the sake of good name, they will do anything. They want fame, they want reputation. अनि एउटा नाम कमाउनको निम्ति एउटा प्रसिद्ध हुनको निम्ति उनीहरूले जेसुकै पनि गर्न चाहन्छन्। They want lot of wealth. उनीहरूले थुप्रो धन सम्पत्ति थुपार्न चाहन्छन्। And to enjoy both of them, you need a long life, healthy life. अनि त्यो धन सम्पत्ति र सम्मान लाई उपयोग गर्नको निम्ति चाहिँ हामीहरूको लामो जीवन एउटा स्वास्थ्य जीवन जरुरी पर्छ। To achieve these things, what does the world say? अनि यो तीनटा कुरो पाउनको निम्ति चाहिँ संसारले के भन्दछ? They say you study well, you get more degrees, then you will get all these things. अनि संसारले चाहिँ यही भन्छ, राम्रो गरी पढ अनि एकदमै उच्च शिक्षा हासिल गर अनि त्यस पछाडी यी कुराहरू आउने छन् भनिकन। The world says you must be very clever. If anybody is trying to come up, you suppress him so that you can go up. अनि उनीहरुले संसारले चाहिँ यही भन्छ, तिमीले एकदम बुद्धि चलाक चतुर हुनुपर्छ, कोही माथि चढ्न सक्छ भने त्यसलाई दबाएर तल खिच्दिनु पर्छ भन्ने गर्छ। That is why there is envy, there is jealousy, there is fighting, there is violence, there is bloodshed. Everybody wants to be rich, everybody wants to come up. त्यस कारणले गर्दाखेरि यहाँ डाहा हुन्छ, ईर्षा हुन्छ अनि जसको कारणले झै झगडा हुन्छ, एक अर्कामा मारामार रगपात हुन्छ किनकि सबै नै माथि जान खोज्छन्। What is the biblical way? अनि बाइबलली तरिकाबाट चाहिँ के हो त, कस्तो हो त? Namrata and bhakti, to fear the Lord and to be humble. These two secrets if you have, you get these three blessings. अनि बाइबल तर्फबाट चाहिँ एउटा नम्रता र परमेश्वरको भय छ भने चाहिँ यो तीनटा कुरो हामीहरुको जीवनमा आउँदछ। I used to often think, म बारम्बार सोच्ने गर्थे, in the whole world, in all generations, the wisest man was Solomon. अनि यो सारा संसारमा सबै पुस्तामा सबैभन्दा बुद्धि र ज्ञानी मान्छे चाहिँ सोलोमन भनेर सोच्ने गर्थे। Nobody was wise like him, nobody was rich like him. उहाँ जस्तो कोही पनि बुद्धिमान र धनी थिएनन्। But what was his end? अनि उहाँको अन्त चाहिँ कस्तो भयो? He forsook the Lord, he built temples for his wives, he went into idolatry and brought the judgment. उहाँले परमेश्वरलाई त्यागे अनि आफ्ना पत्नीहरूको लागि मन्दिरहरू बनाए अनि एउटा झुटा देवी देवतालाई पूज्न लागे, व्यभिचारमा फसे अनि परमेश्वरदेखि पतन भए। His heart was divided. उहाँको हृदय चाहिँ एकदमै दुईतिर लाग्यो। Because his heart was divided, the kingdom was divided when his son came to rule, Rehoboam. When Rehoboam came, 12 tribes got into two kingdoms, 10 in the north, 2 in the north. Where did it start? It started with the father. He had a divided heart. अनि सोलोमनको हृदय चाहिँ दुई भाग थियो, दुई सोच थियो, दुई प्रकारले काम गर्थे। त्यसले गर्दाखेरि उहाँको छोराको समय रेहोबोमकोमा पनि त्यो देश पनि दुई भाग भयो अनि 8 भाग 10 कुलहरू एकपट्टि अनि दुई कुलहरू एकपट्टि भएर त्यो दुईटा राज्य हुन गयो। त्यो कहाँबाट सुरु भयो भन्दा उसको बाबुको एउटा एक स्थिर हृदय नभएर दुई हृदय चित्त भएको हुनाले। Because the kingdom was divided, northern tribes went into Assyrian captivity 722 BC. अनि उसको त्यो राज्य दुई भाग भएको कारणले गर्दाखेरि अनि दक्षिणका जनहरू चाहिँ सिरियाको कब्जामा भएर बन्द भए।
And the southern Judah, 587 BC, they went into Babylonian captivity. अनि त्यो तल दक्षिणकाहरू चाहिँ साउदर्नहरू चाहिँ त्यसरी बन्द भएर बेबिलोनको कब्जामा हुन गए. Israel lost its country, it's lost its sovereignty, its freedom for the next 2,500 years until 1948. अनि इजरायलले चाहिँ आफ्नो देशको सर्वमता सबै नै गुमायो, आफ्नो अस्तित्व पनि गुमायो. अनि त्यसरी बन्द भएर सबै नै 2005 साल 500 वर्षसम्म 2500 वर्षसम्म त्यस्तो भयो. अनि 2048 सालमा मात्रै फेरि त्यो पुनर्निर्माण भएको छ. Where did it all start? Where did it start? Where did all this evil start? अनि यो सबै विभाजन र बन्धहरू यो सबै चाहिँ दुष्ट चाहिँ कहाँबाट सुरु भयो? Solomon had a divided heart. अनि सोलोमनको चाहिँ दुई भागको हृदय थियो. I used to think when God asked him, what do you want? He said, give me wisdom. You know, God asked Solomon, what do you want? He said, give me wisdom. मैले हेर्दाखेरि जब परमेश्वरले सोलोमनलाई तिमी के चाहन्छौ भनेर सोध्दाखेरि सोलोमनले चाहिँ मलाई ज्ञान र बुद्धि दिनुहोस् भनिकन उसले मागेको थियो. Instead of asking for wisdom, if he would have asked, give me the fear of the Lord, his life would have been preserved. Nation of Israel would have been preserved. They would have never gone into captivity. यदि सोलोमन राजाले बुद्धि माग्नुको सट्टामा परमेश्वरको भएको हृदय दिनुहोस् भनिकन मागेका थिए भने त्यो राज्यहरू विभाजन भएर जानु पर्ने थिएन अनि अरूको बन्द हुनु पर्ने थिएन अनि त्यसरी नै स्थिरता रहन सक्ने थियो. I often pray for my own heart. I say, Lord, I don't want any gift. If there is one gift you want to give me the fear of the Lord. I want to fear you till the day of my death. अनि म परमेश्वरलाई यसरी माग्नु पर्दाखेरि मैले कहिले पनि ज्ञान अनि यसरी अरू कुरो मागिन, तर यही माग्ने गर्छु, तपाईको भय मेरो हृदयमा सधैँ दिनुहोस् जबसम्म म यो पृथ्वी तलमा बाँच्ने समय तपाईले दिनुहुन्छ. Because I know if I have the fear of the Lord, I will have the wisdom of God, I'll have the riches of God, I'll have the life of God. Every blessing I will get if I have the fear of the Lord. किनकि मलाई थाहा भएको छ कि परमेश्वरको भएको हृदय छ भने चाहिँ परमेश्वरले हामीलाई सबै नै धन, ज्ञान र जीवन पनि थप्नुहुन्छ भनिकन. See in Jeremiah chapter 32 verse 40. हेर्नुहोस् यर्मिया 32 को 40 पद. The fourth blessing of the new covenant, I will put my fear in you that you will not depart from me. अनि चौथो यस प्रतिज्ञाको कुरो चाहिँ यो थियो, तिमीहरूको हृदयमा म भय परमेश्वरको डर ढाल्ने नै छु ताकि तिमीहरू मबाट यसरी अलगिएर नजाऊ भनिकन. That is why in Isaiah chapter 33 यस कारणले गर्दा आइजिया 33 अध्यायमा verse 6 6 पदमा Isaiah 33 and verse 6 33 को 6 पदमा and wisdom and knowledge shall be the stability of thy times and strength of salvation. The fear of the Lord is his treasure. अनि उद्धारको भरपुरी बुद्धि र ज्ञान तिम्रा समयहरूको स्थिरता हुनेछ, परमप्रभुको डर चाहिँ उसको धन हो. Do you see? Fear of the Lord is a treasure. It's a real wealth. यहाँ हामीले हेर्दै छौं परमेश्वरको भय चाहिँ एउटा धन हो भनिकन. If we can put the fear of the Lord in our children, they will be safe. Even if we are dead and gone, if the fear of the Lord is in our children, they will not sin against the Lord. यदि हामीहरूको छोराछोरीहरुमा पनि परमेश्वरको भय उनीहरुको हृदयमा छ भने चाहिँ हामीहरू बितेर गए तापनि ती नानीहरुले परमेश्वरको सेवा गर्न सक्छन्, परमेश्वरमा रहन सक्छन्. One of the best prayers in the Bible, there are hundreds of prayers in the Bible. One of the best prayers is in Psalm 86 verse 11. अनि बाइबलमा सयौंवटा प्रार्थनाहरुको बारेमा भनिएको छ, प्रार्थना छ, तर ती मध्येमा एउटा उत्तम चाहिँ भजन संग्रह 86 अध्यायमा लेखिएको छ. 86 verse 11. 86 को 11 पदमा, भजन संग्रह
86 को 11 पदमा चाहिँ सबैभन्दा उत्तम प्रार्थनाको बारेमा लेखिएको छ। Teach me thy way, O Lord. I will walk in thy truth. Unite my heart to fear your name. हे परमप्रभु, मलाई तपाईको बाटो सिकाउनुहोस्, म तपाईको सत्यतामा हिँड्ने छु, तपाईको नामको डर मान्नलाई मेरो हृदय एक आग्रह पार्नुहोस्। Do you see what a beautiful prayer? Unite my heart. Let it not be a divided heart, but unite my heart to fear you, Lord. यहाँ कति सुन्दरतापूर्वक एउटा प्रार्थना भनिएको छ कि मेरो हृदय एक आग्रह पार्नुहोस्, यसलाई दुई चित्ते नबनाउनुहोस्। यो कति राम्रो परमेश्वरमा एउटा प्रार्थना छ। We can claim this promise. Jeremiah 32:40. Ask the Lord, give me the fear of the Lord. You promised you will give the fear. Put that fear in my heart. हामीहरू यिर्मया 32 को 40 लाई दाबी गरिकन प्रार्थना गर्न गरौँ परमेश्वरलाई कि तपाईले हामीहरूको हृदयमा तपाईको भय रहनको लागि सधैँ नै सहायता गर्नुहोस् भनिकन। Dear children, dear young people, I plead with you. If you have the fear of the Lord, you will obey authorities, you will have wisdom, God will bless you, and your future will be secure. म मेरा प्रिय जनहरूलाई यो निवेदन गर्दछौँ कि यदि परमेश्वरको भय हामीहरूको हृदयमा छ भने चाहिँ हामीहरूले सबै प्रशासनहरू, हामीहरूले ठुलाहरूलाई अनि एकअर्काहरूलाई आदर गर्न सक्छौँ अनि परमेश्वरको दयामा रहन सक्छौँ। Today, why is there so much confusion in the church? Why is there so much sin in the church? Infighting inside the church? There is no fear of God in the hearts of people. आज किन यसरी मण्डलीको बीचमा गडबडी छ, यसरी झै झगडा छ, मिलाप छैन, यो सबै किन भएको भन्दाखेरि चाहिँ कसैको हृदयमा परमेश्वरको भय नभएको कारणले यी सबै हुन गएका हुन्। We have Bible knowledge, but no use. If the fear of the Lord is not in our heart, we cannot be a blessing. यदि हामीहरूको दिमागमा बाइबलको शिक्षा र ज्ञान छ भने पनि हामीहरूको हृदयमा परमेश्वरको भय छैन भने त्यो केही काम लाग्दैन। The fifth thing of the new covenant, पाँचौं नयाँ करारको कुरो चाहिँ Ezekiel chapter 36 and verse 27. एजिकियल 37 11 पद 36 and verse 27. 36 को 27 पद एजिकियल 36 को 27. I will put my spirit within you and cause you to walk in my statutes, and you shall keep my judgments and do them. अनि म मेरो आत्मा तिमीहरू भित्र हालिदिने छु र तिमीहरूलाई मेरा विधिहरूमा हिँड्ने तुल्याउने छु अनि तिमीहरूले मेरा नियमहरू होशियार साथ पालन गर्नेछौ। Underline those words. I will cause you to walk in my judgments. यी शब्दहरू पदहरूलाई हामीहरू दागे लाउँ कि हामीहरू उहाँको न्यायमा हिँड्ने छौँ भनिकन। I will cause you to walk. I will make you to walk in my ways. मेरो मार्गमा हिँड्नको लागि तिमीहरूलाई म सिकाउने छु, तिमीहरूलाई बनाउने छु मार्गमा हिँड्नको लागि। The old covenant said, you do it. If you do it, you are blessed. If you don't do it, condemnation will come on you. अनि पुरानो नियममा चाहिँ यदि तिमीहरूले गर्यौ भने तिमीहरू आशीष पाउँछौ, गरेनौ भने तिमीहरूलाई एउटा श्राप आउँछ भनिकन। But what does the new covenant say? अनि नयाँ करारले चाहिँ के भन्दछ त? I'll give you a new heart. म नयाँ हृदय दिनेछु, I'll put my new spirit. म नयाँ आत्मा ढाल्ने छु, I will write my law on your heart. म एउटा शिक्षाका तिमीहरूको हृदयमा लेख्ने छु। I'll give my anointing so that you will know everything. म तिमीहरूलाई अभिषेक दिने छु, गर्ने छु ताकि तिमीहरूले सबै कुरो जान्ने छौ। I'll put my fear in you. म तिमीहरूलाई मेरो भय मान्ने बनाउने छु। You will not depart from me. मबाट तिमीहरू अलगिएर जाने छैनौ। I will cause you to walk in my ways. अनि तिमीहरूलाई मेरो मार्गमा हिँड्ने तुल्याउने छु। Is it not an easy life? अनि यो एउटा सजिलो जीवन होइन र? That is why Jesus said, my yoke is easy, my burden is light. त्यस कारणले प्रभु यीशु मसीहले भन्नुभयो मेरो जो हल्को छ अनि मेरो भारी चाहिँ सजिलो छ भनिकन। I only pray and wish that you would come into the experience of this new covenant and enjoy the new covenant day after day,
though the world is a very wicked world, we can still live a different life by the new covenant. अनि मेरो चाहना र प्रार्थना यही छ कि यो नयाँ करारमा आएर सबैले यो सजिलो मार्ग अपनाइकन यो दुष्ट र भ्रष्ट संसारमा भए तापनि हामीहरूले परमेश्वरलाई एउटा आदर गर्ने जीवन जिन सकेका हौं। Loving and gracious Father, प्यारो अनुग्रहकारी पिता, thank you, Lord, for this new covenant which you have made with each one of us. धन्यवाद छ यो नयाँ करार जो चाहिँ तपाईले हामीहरूको मध्यमा भानु भएको छ। Outside the new covenant, apart from the new covenant, we have no hope of living a victorious Christian holy life. अनि यो नयाँ करारको बाहिरमा चाहिँ हामीहरूले एउटा जयवन्त महिमित जन भइकन जिने सम्भव थिएन। Thank you, Lord, because of what Jesus did on the cross, and by the Spirit of God He has sent into our hearts, victorious Christian living is now a possibility. धन्यवाद छ प्रभु यीशु मसीह त्यो क्रुसको बलिको कारणले गर्दाखेरि अनि यो नयाँ करारको कारणले गर्दाखेरि प्रभु यीशु मसीहमा एउटा जयवन्त जीवन जिउनको निम्ति सम्भव पार्नु भएको लागि। Help us to live a victorious, winning Christian life. हामीलाई सहायता गर्नुहोस् एउटा जयवन्त विजयको विश्वासी जीवन जिनको निम्ति। In the name of Lord Jesus we pray. प्रभु यीशु मसीहको नाममा हामीहरू प्रार्थना गर्दछौं। Amen.